उहाँको प्लिज वाट इज योर नेम च्यानलको सरी यो च्यानलको नाम के होला यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटै भुल गरे मैले यस्तो पनि हुँदो रहेछ कस्तो लाग्यो अति धेरै राम्रो छैन फेरि यो एउटा हाम्रो होइन जुन जुन छ नि त्यो होइन है होइन त